दर्शकवृन्द रातोपाटी अनलाइनमा यहाँलाई हार्दिक स्वागत छ। आज म ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 4 बडीखेलमा आइपुगेको छु। आज म तपाईहरु समक्ष एकजना चर्चित कलाकार चर्चित व्यवसायी राज घिमिरेसँग कुराकानी गर्दैछु। उहाँले विगत 1.5 वर्षदेखि गोदावरीको बडीखेलमा सिरुपाते ट्राउट फार्म एन्ड रिसोर्ट सञ्चालनमा ल्याउनु भएको छ। एकजना सफल कलाकार यो व्यवसायमा कसरी प्रवेश गर्नुभएको छ, उहाँले नेपाली चलचित्र क्षेत्र र यो पर्यटन व्यवसायमा कसरी चाहिँ आफ्नो कामलाई अगाडि बढाइरहनु भएको छ, यस बारेमा केन्द्रित रहेर रमाइलो कुराकानी गर्दछु। यहाँलाई रातोपाटी अनलाइनमा हार्दिक स्वागत छ। हजुर धन्यवाद, नमस्ते। आज भोलि केमा व्यस्त हुनुहुन्छ? आज भोलि त अब सबै नेपाली जस्तै यो कोरोनाले गर्दाखेरि कसरी यो कोरोना भाइरसबाट बस्ने र बचाउने भन्ने विषय नै मुख्य हो। तर म व्यक्तिगत रूपमा बस्ने र बचाउने भन्दा पनि म सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक सबै हिसाबमा जोडिएको हुनाले सबै पाटो र सबै पाटोमा जोडिएका धेरै व्यक्तिहरूलाई पनि बचाउनु पर्ने हुनाले अहिले त्यो मुख्यतः यो कोरोना भाइरसबाट ती सेक्टर र ती व्यक्तिहरूलाई कसरी संरक्षण गर्ने र आफूले गर्दै आएका व्यवसाय, फिल्म लाइन, अरू चिज जुन सामाजिक हिसाबले अनि अहिले जनतालाई पनि यो कोरोना भाइरसले साह्रै समस्या परेको हुनाले कसरी यो भाइरसबाट हामीले उहाँहरूलाई प्रिजर्भ गर्ने भन्ने विषयमै मेरो अहिलेको दिनहरू बितिरहेको छन्। जस्तो यति बेला चाहिँ धेरै कलाकारहरू यो कोरोना भाइरसको सङ्क्रमण फैलिसकेपछि यसको सङ्कटका कारण चलचित्र क्षेत्रबाट चाहिँ अहिले विश्राम लिएर बसिरहेका छन्। हजुर, तपाईँ पनि निकै व्यस्त हुनुहुँदो रहेछ आजभोलि पनि। अब म यो कोरोना भाइरस नेपालमा लकडाउन हुनुभन्दा अगाडि म यो वृद्ध वृद्धाहरूको लागि ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र बनाउने भनेर सप्ताह लगाइरहेको थिएँ र त्यसको अध्यक्ष मै थिएँ। हामी वृद्ध वृद्ध भएपछि परिवारले पनि समय दिन नसक्ने र कोहीको परिवारै नहेर्ने र परिवार पनि नभएका हुनाले उहाँहरूको निमित्त एउटा आश्रम बनाउनु पर्यो भनेर सप्ताह लगाएँ। 48 लाख पैसा उठ्यो र अहिले प्रदेश सङ्घले पनि करिबन 1.5-2 करोड पैसा हालिदिएर त्यो बनाउँदै गर्दाखेरि त्यसपछि तत्काल भोलिपल्टदेखि नेपालमा लकडाउन सुरु भयो र लकडाउन सुरु हुँदै गर्दाखेरि मैले मेरो पुरै इनर्जी चाहिँ कोरोना भाइरस सम्बन्धी जनचेतना फैलाउने, उहाँहरूलाई मास्क सेनिटाइजरहरू वितरण गर्ने र बिस्तारै जाँदाखेरि चाहिँ खाद्यान्नको पनि समस्या पर्यो, किन भन्दा सबै चिज बन्द भयो, काम गर्न पाएनन्, अनि उहाँहरूलाई खाद्यान्नको पनि व्यवस्था गराउने र निरन्तर जनचेतना फैलाउने हिसाबले मैले लामो समय चाहिँ आफ्नै करिबन ठुलो धनराशि खर्च गरेर पनि मैले कसरी जनतालाई, कसरी यहाँका बासिन्दालाई, कसरी यहाँका गरिब निमुखालाई, श्रमजीवीहरूलाई संरक्षण गर्ने भन्ने विषयमा लागे र अहिले पनि त्यही विषयमा कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा चाहिँ म खटिरहेको छु। साथै तपाईँ अहिले व्यवसायीको रूपमा पनि अगाडि बढिरहनु भएको रहेछ। हजुर हजुर, फिल्म खेल्दा खेल्दै कसरी व्यवसायमा प्रवेश गर्नुभयो तपाईँ? अब यस्तो छ, फिल्म लाइनभन्दा पहिला म एउटा सामान्य परिवारको मान्छे र जीवनका धेरै उतार चढावहरू मैले देखिसकेको छु र सबै खाले साना मसिना कामहरू गरिसकेको मान्छे। अर्को कुरो, जीवन धान्नलाई अर्थको ठुलो महत्त्व हुन्छ र पहिला जीवन धान्नको निमित्त, परिवार चलाउनको निमित्त मैले श्रम गरेर आफ्नो परिवार धान्थेँ भने फिल्म लाइन आउँदै गर्दाखेरि पनि मैले के सोचेँ भने कलाकार या हिरोको लङ टर्म जुन फिल्म लाइनमा स्कोप हुँदैन र त्यो हुँदै गर्दाखेरि पनि हामी जुन व्यवसायमा पनि जोडिनुपर्छ भन्ने सोच भएको र त्योभन्दा पहिला पनि मैले तरकारी खेतीहरू, विभिन्न साबुन स्याम्पूका डिलरसिपहरू लिनेदेखि लिएर विभिन्न कामहरू गरिसकेको हुनाले अब के गर्ने होला, कुन व्यवसाय चल्छ होला, कसरी चाहिँ राम्रो गर्न सकिन्छ होला, देशको समय सापेक्ष हिसाबले के व्यवसाय गर्दाखेरि लङ टर्म हिसाबले रन गर्न सकिन्छ होला सोच्दै गर्दाखेरि यो पर्यटन व्यवसाय पनि नेपालको कन्टेक्स्टमा निकै सम्भावना भएको व्यवसाय भएको हुनाले र गोदावरी फेरि आफै पर्यटकीय क्षेत्र भएको हुनाले यो पर्यटन र कृषि व्यवसायमा यो सिरुपाते ट्राउट फार्मलाई पनि मैले समावेश गरेँ। हजुर, आज हामी चाहिँ तपाईँसँग यो चलचित्र क्षेत्र र तपाईँको यो व्यवसाय क्षेत्र विषयमा कुराकानी गर्छौँ। हामीले अगाडि नै अब सुरुवातमै तपाईँको
चिनारी गरिसक्यो तपाईं हजुर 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 रंगकर्मी साथसाथै अलि पछिल्लो समय व्यवसायमा पनि लाग्नु भएको छ हजुर हजुर सबैभन्दा सुरुमा चाहिँ अब हामी तपाईको चलचित्र मोडलिङ क्षेत्र प्रवेशबाट कुराकानी सुरु गरौ हजुर तपाईं नेपाली सिनेमा क्षेत्रमा मोडलिङको क्षेत्रमा कसरी प्रवेश गर्नुभएको थियो त्यो भन्दा पहिला केही घटनाक्रम छन् हजुर भूकम्प जानु भन्दा पहिला पृथ्वी मुनि सानातिना प्लेटहरू हल्लिएर सानातिना कम्पनहरू हुन्छन् नि त्यो हामीलाई थाहा हुँदैन ठूला ठूला भूकम्प आएपछि थाहा हुन्छ म कलाकार भएपछि मोडल भएपछि त प्रायले सबैले हेर्नुभयो मेरो पहिलो गाना निकै हिट भयो सारा खुसी भन्ने पहिलो फिल्म चपली आइट निकै नै हिट भयो विभिन्न विज्ञापनहरू गरेँ तर त्योभन्दा पहिला चाहिँ यो गाउँमा यो ठाउँमा म निकै तल्लो वर्गको आर्थिक हिसाबमा सामाजिक हिसाबमा यो मामा घर भएको हुनाले अलिकति मलाई केही एक्स्ट्रा गरौँ भन्ने लाग्थ्यो लागेपछि प्लस टू मैले क्लियर गरेँ तर आर्थिक अभावले पढ्न पाइएन नपाएपछि बिचको समय म स्क्रिप्ट गोठाला जाँदाखेरि स्क्रिप्ट लेख्ने भनेर स्क्रिप्ट लेख्नतर्फ लागेँ अब खाली समय के गर्ने भन्दाखेरि दिमागमा अलिअलि कलाकारिताको भूत रहेछ त स्क्रिप्ट लेख्दै गर्दाखेरि यसलाई अब कसरी बनाउने होला भन्नेमा गयो अब त कसरी बनाउने होला भन्दाखेरि गाउँमा एउटा टिभी थियो सबै मिलेर टिभी हेर्थ्यौँ यो टिभीभित्र पो खेल्न पाए त सबैले हेर्ने रहेछन् त भन्ने सोच भएपछि कसरी यो टेलिभिजनभित्र छिर्ने होला खेल्ने होला भन्दाखेरि खोज्दै खोज्दै जाँदाखेरि म तुलसी घिमिरे सन्तोष पन्त दाईकोमा पुगेँ र सन्तोष पन्तले मलाई ब्रेक दिनुभयो र त्यहीँबाट मैले टेलिफिल्म हुँदै सुरु गरेँ र मलाई त्यतिमै चित्त बुझेन फेरि नबुझेपछि मैले यो ब्याप प्रोडक्सनले गानाहरू निकै बनाएको देखेर यो टेलिभिजनबाट यो ब्याप प्रोडक्सन पत्ता लगाएपछि आक्समीबाट नम्बर लिएर यो कहाँ हो भन्दाखेरि आलोक नेमाङ हुनुहुँदो रहेछ उहाँसँग गएर मैले मेरा कथा व्यथा सबै लक्ष्यहरू मेहनतहरू सबै बताएपछि उहाँले मलाई अवसर दिनुभयो र त्यसपछि मैले पछाडि फर्केर मोल्डिङ सेक्टर र फिल्म सेक्टरमा हेर्नु परेको थिएन तर मेरै राजनीतिक मुभमेन्टको कारणले फेरि त्यो सफल चलचित्र लाइन जुन चपली हाइटपछि मैले निकै फिल्मको अफर पनि पाएको थिएँ एडभान्स पनि लिएको थिएँ तर राजनीतिक मुभमेन्टले गर्दाखेरि जुन अहिले ललितपुरको नेकपाको जिल्ला सदस्य र युवाको जिम्मेवार व्यक्ति भएको हुनाले मैले फेरि त्यतातिर अलिक समय दिन भ्याइरहेको छैन तर मैले फेरि फिल्म लाइनलाई पनि सुरु गर्नुपर्दछ भनेर आफ्नै एउटा प्रडक्सन दर्ता गरेको छु राज प्रडक्सन र एउटा फिल्म बनाउने अर्को कुरा फिल्म सेक्टरलाई नै कसरी बनाउने किन म राजनीतिक हिसाबले पनि भएको हुनाले समग्र क्षेत्र बनिएछ त म आफै पनि बनिहाल्छु त्यसले गर्दाखेरि समग्र यो क्षेत्रै बनाउने र यो अलिकति कुरा थपिदिएँ पर्यटनको हिसाबमा पनि अहिले गोदावरी नगरपालिकाको यो होटल रेस्टुरेन्ट एसोसिएसनको म आफै अध्यक्ष पनि छु त्यसले गर्दाखेरि यो पर्यटन व्यवसायलाई पनि कसरी समृद्ध बनाउने कसरी यो प्रतिकूल अवस्थामा जुझ्ने र फिल्म लाइनलाई पनि अहिले साह्रै दर्दनाक अवस्था छ अहिले कलाकारहरूको यो समयसँग जुझ्दै समग्र यो चलचित्र क्षेत्रलाई कसरी राज्यले पनि रिकग्नाइज गर्ने अन्तर्राष्ट्रिय जगतमा कसरी लैजान सकिन्छ कलाकार या चाहिँ यहाँका टेक्निसियन्सहरूको पीडा मर्का समस्याहरूलाई कसरी चाहिँ उजागर गर्दै त्यसलाई चाहिँ हामीले सम्बन्धित निकायमा लान सकिन्छ भन्ने विषयमा पनि मेरो चिन्तन भएको हुनाले मेरो कोणबाट गर्न सक्ने विषयमा म यसलाई पनि अगाडि लाँदैछु र लैजाने कुरा तपाईँहरूलाई यही मिडिया मार्फत भन्न चाहन्छु जस्तो तपाईँले झन्डै 4 दर्जन जति म्युजिक भिडियोमा अभिनय गर्नुभयो तपाईँले अभिनय गरेको बेलामा अलिकति सङ्घर्ष धेरै गर्नुपर्छ हजुर जसरी अहिले म्युजिक भिडियो बनाउनलाई त्यति धेरै छैन छैन हो त्यो झन्डै 4 दर्जन म्युजिक भिडियो खेल्ने तपाईँको त्यो समयमा हजुर कतिको कठिनाइ थियो म्युजिक भिडियोमा प्रवेश गर्नको लागि अब सङ्घर्ष गर्नुपर्छ त्यो बेलामा नेपालमा हिरो भनेका ठुला ठुला जिउ हुने कपाल हुने होइन चिचाउन कराउन सकिने र आफ्ना कोही हुने मान्छे मात्र हिरो हुन्थे मोडलिङ सेक्टरमा पनि निकै ठुलो कम्पिटिसन थियो त्यो सम्भव थिएन तर मैले कुनै पनि कुरा असम्भव नदेख्ने हुनाले चाहिँ त्यो लागे सबै विधि प्रक्रियाहरू पुरा गरेँ डान्स सिकेँ जिम गरेँ होइन मैले भने नि तपाईँलाई कुल्ली काम गरेर चाहिँ जिम डान्सको पैसा तिरेर चाहिँ त्यो विषयमा नि लागेँ र दृढ इच्छा शक्तिको कारणले खोजेको खोजै गरेर लागेको लागै गरेर करिबन चाहिँ मैले करिबन चाहिँ 40-45 राम्रा गानाहरूमा अभिनय गर्ने अवसर पाएँ र मेरो त्यो गानाकै कारणले गर्दाखेरि मलाई फिल्ममा पनि अवसर आयो र अवसर आउँदै गर्दाखेरि थप अवसर आए तापनि मैले मेरो व्यस्तताको कारणले राजनैतिक व्यस्तताको कारणले अरू थप काम गर्न सकिनँ जस्तो यति बेला चाहिँ म्युजिक भिडियोमा चर्चित नायक राजेश हमाल दयाहाङ राईदेखि लिएर अलिक चर्चित हस्तीहरू पनि अलिक म्युजिक भिडियोमा चाहिँ प्रवेश गरिरहेका छन् हजुर तपाईँ चाहिँ एउटा युगमा सङ्घर्ष गरेर म्युजिक भिडियोमा स्थापित भएको मान्छे यति बेला चाहिँ किन पछाडि मलाई निकै अफर आएका पनि छन्
मैले अघि नै भनिहाले मैले सामाजिक राजनीतिक आर्थिक र सांस्कृतिक पाटो को ठूलो भारी बोक्दै लक्ष्य निकै माथि देखेको सपना निकै माथि देखेको हुनाले मैले समय दिन भ्याइराखेको छैन मैले म मात्रै स्थापित हुने म मात्रै आर्थिक हिसाबमा सम्पन्न हुने म मात्रै कलाकार सफल हुने भन्दा पनि समग्र कलाकारहरुको पीडा समग्र कलाकार यो फिल्म लाइनको समस्यालाई कसरी हल गर्न सकिन्छ र त्यो बिन्दुमा कसरी पुग्ने भन्ने विषयमा मेरो थप चिन्तन विकास भइसकेको हुनाले चाहिँ मैले आफू गानाहरु खेल्ने मात्रै भन्दा पनि अलि ठूलो विचार अलि ठूलो भारी अलि ठूलो चिन्तन लिएर हिनेको हुनाले अहिले अफर आउँदै गर्दाखेरि पनि गानामा टेलिफिल्ममा फिल्ममा मैले समय दिन भ्याएको छैन र तपाईलाई मैले कुरा राखिहाले व्यवसायमा पनि म छु अहिले राजनीतिक हिसाबमा पनि छु मेरो आफ्नै क्लब कोर्सहरू या फाउन्डेसनहरू छ सामाजिक हिसाबमा पनि छु अर्को कुरो मैले कहीँबाट बजेट ल्याएर काम नगर्ने र आफ्नै स्रोतबाट गर्ने हुनाले जहाँ जे पर्छ मैले तुरुन्त दौडिहाल्न पर्छ त्यसले गर्दाखेरि मैले समय चाहेर पनि दिन सकेको छैन र मैले समय व्यवस्थापन गर्ने योजना र तयारी गर्दैछु तपाईँ कलाकारिता गर्दा गर्दै व्यवसायतिर चाहिँ कसरी आइपुग्नुभयो तपाईँले यो गोदावरीमा रेनबो ट्राउट फार्म एन्ड रिसोर्ट पनि सञ्चालन गरिरहनु भएको छ हजुर हजुर कसरी चाहिँ तपाईँ कलाकारिता क्षेत्रबाट व्यवसायतिर चाहिँ हात हाल्नुभयो अब मैले अघि नै अलिकति कुरा राखेँ म योभन्दा पहिला पनि सानातिना केही व्यवसायहरू गर्थेँ जस्तै मैले सुरुमा म त के गर्ने होला कसो गर्ने होला नयाँ के गर्न सकिन्छ होला भन्ने सोच भएको हुनाले र अर्को कुरो आर्थिक हिसाबमा हामी अरूमा परनिर्भर भयौँ भने हामीले वैचारिक हिसाबमा सफलता पाउन सक्दैनौँ मलाई चिन्तनमा एउटा चिज गर्न मन लागेको छ तर आर्थिक हिसाबमै मानौँ न स्रोतै छैन भने त तपाईँ केही गर्न सकिँदैन अब मानव फिल्मै बनाउनु पऱ्यो भने पनि दिमागमा त छ तर स्क्रिप्टलाई फिल्म बनाउनु त पैसा चाहियो त्यसले गर्दाखेरि व्यवसायिक हिसाबमा पनि हुनुपर्छ भनेको हुनाले पहिला पनि साना साना व्यवसायहरू गर्दै आएको योभन्दा पहिला पनि तरकारी खेतीहरू लगायत विभिन्न चाहिँ डिलरसिप लिनेहरू लगायत मैले अब योभन्दा पहिला यो सिरुपाती ट्राउट फार्मभन्दा पहिला मैले होटल गोदावरी भन्ने गोदावरीमै यो ठाउँलाई पर्यटकीय विकास गर्नुपर्छ भनेर विगत दुई वर्षदेखि निर्माण गरिरहेको छु 3-star लेभलको होटल हो यसले र अरू यस्तै होटलहरूले गोदावरीमा पर्यटकीय सम्भावनालाई विकास गर्नको निमित्त केही न केही सपोर्ट गर्छ भन्ने लागेको छु र यो ट्राउट फार्म चाहिँ मलाई पहिलादेखि अत्यन्तै मनपर्ने प्राकृतिक ठाउँ रमणीय ठाउँ र पछि सन्दर्भ मिल्दै गर्दाखेरि यो मैले नै लिएर यसलाई मैले एउटा होटल रिसोर्टको हिसाबमा एउटा फ्यामिली चाहिँ वातावरणमा पनि भएको हुनाले यसलाई गोदावरीको पर्यटकीय हिसाबले एउटा कोशी ढुङ्गो साबित गराउने हिसाबमा यसलाई योजना गरेर अगाडि लिएर जाँदैछु जस्तो कि नेपाली रङ्गमञ्चमा काम गर्ने नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्नेहरूले चाहिँ अन्य व्यवसाय खासै गरेको पाइँदैन धेरै हजुर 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 तपाईँ भने अलिकति फरक ढङ्गले कलाकारिता क्षेत्र सँगसँगै व्यवसायमा पनि आउनुभएको छ यसलाई कसरी लिएका छन् तपाईँको सहकर्मीहरूले कसरी लिन्छन् तपाईँको दर्शकहरूले कसरी लिइरहेका छन् अब कलाकारले व्यवसाय नै नगरेका चाहिँ होइनन् कतिले कफी सप चलाउनु भएको छ कतिले अरू व्यवसाय गर्नुभएको छ कतिले फिल्म प्रडक्सन गर्नुभएको छ त्यो पनि व्यवसाय नै हो तर मैले त्योभन्दा पनि अब भोलि के हुन्छ भोलि हुने सम्भावना के छन् भन्ने दृष्टिकोणलाई पहिले नै क्लियर कट गरेर भिजन चिन्तन गरिसकेको हुनाले यो व्यावसायिक हिसाबमा पनि हामी कलाकार जानुपर्दछ कलाकार भनेका समाजका दर्पण हुन् हामीले गरेका मुमेन्टलाई दर्शकले जनताले चाहिँ टपक्क टिप्ने हुनाले हामी युवाहरू विदेशमा मात्रै जाने होइन यही देशमा पनि केही गर्न सकिन्छ केही गर्नुपर्दछ पैसा छैन भनेर चिन्ता गर्ने होइन पैसा त तपाईँको मानौँ न हामीसँग योजना छ मेहनत छ भने बैङ्क वित्तीय संस्थाहरूले दिन्छन् र यो देश सुन्दर छ शान्त छ र यो देशमा हामीले सम्भावनाका ढोकाहरू खोज्न सक्दछौँ र यही देशमा केही गर्नुपर्दछ भन्ने एउटा म्यासेजको हिसाबले पनि मैले खास यही देशमा केही काम गरेको हो जस्तो तपाईँ चाहिँ अब कलाकारिता क्षेत्र राजनीति व्यवसाय तिनतिर समाजसेवातिर पनि हात हाल्नु हजुर हजुर तपाईँले के भन्ने तपाईँ कसरी आफ्नो परिचय दिन रुचाउनु मलाई समाजदेखि तपाईँ अब मलाई अहिले राज घिमिरे भन्ने जसरी मान्छे भनेपछि मान्छेको भित्र चाहिँ कलेजो फोक्सो मुटु विभिन्न हजारौँ चिज हुन्छन् अनि मान्छे पनि विभिन्न सेक्टरमा जोडिएका हुन्छन् र म मेरो मुख्य उद्देश्य भनेको समाज रूपान्तरण र यो समाजमा भएको वर्गीय सङ्घर्ष र यो तल परेका वर्गलाई माथि कसरी लान सकिन्छ भन्ने विषय नै हो तर हामीले सही मुभमेन्टहरू सही सन्देशहरू समाजमा नदिने हो भने हामी आदर्श पात्र मोडल या नेता बन्न सक्दैनौँ
त्यसले गर्दाखेरि अहिले मानम न मैले व्यवसाय मात्रै गर्ने सामाजिक मुभमेन्ट नगर्ने गरिब निमुखालाई सहयोग नगर्ने त्यो नि राम्रो भएन अनि व्यवसाय गर्ने सामाजिक मुभमेन्ट गर्ने तर राजनीतिक हिसाबमा ठिक ठाउँमा पुगेर समग्र कुन कुन सेक्टरको विकास गर्ने हो त्यहाँ पुग्न सकिएन भने त्यो पनि चाहिँ कराउने बोल्ने मात्रै हुन्छ ठिक ठाउँमा पुर्याउन सकिँदैन अनि ती सबै चिजहरूलाई मुटुको रूपमा या चाहिँ एउटा मियोको रूपमा भनेको अर्थ पनि हो बिना नि अर्थ बिना मानव अहिले तपाईँ हामी अन्तर्वार्ता लिइरहेछौँ यो क्यामेरा किन्न सकिएन भने या यो अनलाइन खोल्न सकिएन भने तपाईँ हामी बोलेको हेर्ने सुन्ने भएको हुँदैन भने अर्थको नि महत्त्व हुन्छ र यो समग्र यसलाई फ्युजन गरायो भने समाज रूपान्तरणमा एउटा मोडल बन्न सक्दछ एउटा सन्देश पूर्वक रूपमा अगाडि जान सक्दछ र मैले सोचेका प्लानहरूलाई पनि भावी दिनका योजनाहरूलाई पनि सफल बनाउन यसले सही मुभमेन्ट दिने हुनाले जसरी एउटा हेलिकप्टर सबै मुभमेन्ट मिलेपछि उठ्छ त्यसै हिसाबले मेरो विचारलाई सही ठाउँमा पुर्याउन सक्नको निमित्त यी धेरै तिन चारवटा विषयहरू लिएर गएको जस्तो के गरे जस्तो त लाग्छ तर ती जे गरे विषय छन् ती आवश्यक विषय हुन् जस्तो यो सबैतिर हात हाल्दाखेरि सबैमा सफल हुन सकिन्छ भने कतिको आत्मविश्वास छ तपाईँलाई अब कुनै नि काममा सफल पनि भइन्छ असफल पनि भइन्छ काम छोड्नु भएन मलाई लाग्दछ अहिले मैले लिएका विषयहरू योजनाबद्ध रूपमा लिएका हुनाले र अन्तत गत्त भनेको मैले राजनीतिक पेरिफेरीबाट राजनीतिक मुभमेन्टबाट चाहिँ समाज रूपान्तरण गर्ने हुनाले म क्लियर कट छु सधैँ व्यवसायिक हिसाबमा म अगाडि जाँदिनँ सामाजिक र राजनीतिक हिसाबले अगाडि जाने हुनाले अहिले लिएका विषयहरू केही वर्ष मसँग जोडिन सक्छन् र अहिले लिएका विषयहरू करिब करिब सफलै हिसाबले मैले अगाडि लान्छु र लान सक्ने योजनाहरू छन् भन्ने कुरो तपाईँलाई म जानकारी गराउन चाहन्छु यो सिरुपाते ट्राउट फार्म एन्ड रिसोर्टको सुरुवात चाहिँ तपाईँले कहिलेदेखिबाट गर्नुभयो यो सिरुपाते ट्राउट फार्म एन्ड रिसोर्ट गोदावरी नगरपालिका बडीखेल चारमा अवस्थित छ र यो विगत 19 वर्ष पुरानो ट्राउट फार्म हो यहाँ करिब करिब लाखौँ लाख चाहिँ व्यक्तिहरूले यो ट्राउटको फ्रेस टेस्टलाई लिएर एउटा रमणीय वातावरणमा रमेर खुसी भएर गइसक्नु भएको छ र मैले यो लिएको करिब करिब 1.5-2 वर्ष भयो भर्खर लिएको र यसलाई मैले अलिकति आधुनिकीकरण गरेर यो ठाउँमा भएको प्राकृतिक सौन्दर्यतालाई समेटेर यो जस्तै गरी अगाडि बढाउनु पर्दछ भनेर यसलाई अलिकति फरक ढङ्गले ठुलो सोचमा लाँदैछु अब हामीले यहाँ भनौँ न यहीँभित्रै अब हाम्रो नजिकै पार्किङ पनि हुने अनि अझ मुख्य भने अहिले हामीले स्वास्थ्यमा ध्यान दिने भ्याएका छैनौँ अर्ग्यानिक खेती हाम्रो ट्राउटलाई चाहिने अर्ग्यानिक खेती यही नै होइन हामीले गाई अब मल यहीँ नै हुने भयो गाई पाल्ने भयौँ यहाँ चाहिने तरकारीहरू यही नै चाहिँ खेती गर्ने भयौँ तर यसलाई रासायनिक मल नहालिकन भने हामीले पैसा मात्रै कमाउने होइन व्यवसाय मात्रै गर्ने होइन अर्ग्यानिक खाद्यान्न पनि दिने र अझ ठुलो अर्ग्यानिक हुन त यो कोरोनाको बेला धेरै माछाहरू पनि बिके यो ट्राउटले चाहिँ यो कोभिडमा पनि इम्युनिटी पावर बढाउँछ अरे भन्ने कुरो निकै चर्चा भयो धेरै केजी माछा बेचियो के अरे भन्दाखेरि यसले इम्युनिटी पावरलाई पनि ग्रो अप गर्नलाई सपोर्ट पनि गर्छ भन्ने भएको हुनाले चाहिँ यसलाई अहिले फरक ढङ्गले अब यहाँ भनौँ न तपाईँको बस्न पनि मिल्ने एउटा रिसोर्टको हिसाबले बच्चाहरूलाई खेल्नलाई फन पार्कको हिसाबले माने यहाँ 4 वर्षका बच्चाहरूदेखि लिएर करिब करिब 90 वर्षका वृद्ध वृद्धहरूको लागि पनि हुने हिसाबले एउटा जुन सम्भावना बोकेको यो ठाउँ छ यसलाई चाहिँ फ्यामिली हिसाबले पारिवारिक हिसाबले चाहिँ एउटा रिसोर्ट बनाउने र उपत्यकाकै यो आकर्षण केन्द्र बनाउने र यहाँ आकर्षण पनि हुँदै गएको हुनाले देशका ठुला ठुला महामहिमहरू यहाँ चाहिँ विभिन्न मुख्यमन्त्रीहरू सभासदहरू मन्त्रीजीहरू र कमरेड प्रचण्ड पनि यहाँ अवलोकन गर्नको निमित्त आइसक्नु भएको छ र उहाँहरू सबैको सल्लाह सुझाव र स्याबासीका कारणले यो देशमा पनि हामी युवाले केही गर्न सकिन्छ र पर्यटन र कृषि भनेको हाम्रो देशको मेरुदण्ड हो र यसलाई समाउनु पर्दछ भन्ने हिसाबले यसलाई अलिक फरक ढङ्गले विस्तार गर्दैछौँ नेकपा अध्यक्ष प्रचण्डले पनि तपाईँको यो रिसोर्ट परिवारसहित अध्यक्ष बुवा यहाँ आउनुभएको थियो र उहाँले यहाँको वातावरण पनि हेर्नुभयो निकै शान्त सुन्दर रहेछ भन्ने कुरो पनि उहाँले राख्नुभयो खुसी पनि व्यक्त गर्नुभयो र यहाँ धेरै जस्तै महेन्द्रबहादुर साई विभिन्न सभासदहरू विभिन्न चाहिँ मन्त्रीहरू विभिन्न महामहिमहरू कर्मचारीहरू कलाकारहरू अहिले देखिहाल्नु सुटिङ पनि चलिरहेका छन् भने यो एउटा मल्टिप्रपोज हिसाबले अगाडि मैले यसलाई लाँदैछु अब यहाँ पिकनिक स्पोटहरू मिटिङ सेमिनार हलहरू होइन सबै हिसाबले लाने हुनाले यो ठाउँ पर्यटनको हिसाबले पनि र पर्यटकीय गन्तव्यमा पर्दछ यो
कलाकारिता क्षेत्रमा काम गर्न मजा आउँदो रहेछ कि व्यावसायिक क्षेत्रमा काम गर्दा होइन यो तपाईको सबै सेक्टर मैले रोजेको हुनाले मलाई बराबर मजा छ अब कुनै दिन मलाई भात खान मजा हुन्छ फेरि मैले ढिँडो रोजे पनि त्यो दिन ढिँडो खान नि मजा हुन्छ त्यसले गर्दाखेरि सबै सेक्टरमा मजा बराबरै छ तर यो के हो भन्दाखेरि गाडीका चार पहिया हुन् यी सामग्रीले लिएर एक ठाउँमा खसालिएपछि त्यसले कन्स्ट्रक्सन सुरु हुन्छ भने चाहिँ मैले यो विचार चाहिँ चारवटै चिल्ला बोकेर हिँडेपछि मैले योजना गरेका जुन समाज रूपान्तरण र राजनीतिक जुन यो परिवर्तन र राजनीतिमा लागेका व्यक्तिहरू अर्थ या विचार या सांस्कृतिक हिसाबले विचलन भएको ठोकिएको पनि देखेको हुनाले त्यो हुनु हुँदैन हामी युवाहरू र आफैमा सेल्फ डिपेन्ड र समाजमा पनि नमुना बन्नु पर्दछ भन्ने हिसाबले लागेको हुनाले मैले सबै सेक्टरमा म त्यति नै खुसी छु र सफल पनि छु यो समय व्यवस्थापन कसरी गर्नुहुन्छ तपाईँ विभिन्न सेक्टरमा चाहिँ हात हाल्नु भएको छ सफल पनि हुनुपर्नेछ अब यस्तो रहेछ मैले विश्वका धेरै सफल मान्छेहरूको जीवनी पढिसकेको छु मान्छेले तपाईँको सेकेन्ड सेकेन्डको तपाईँको चाहिँ टाइम फ्रेम बनाउँदो रहेछन् अब मैले पनि विभिन्न सेक्टर मानौँ न बिहान उज्यालो भएपछि विभिन्न समस्यामा परेका विभिन्न व्यक्तिहरू कार्यकर्ताहरू घरमै आउनुहुन्छ अनि राजनीतिक हिसाबको कुरो छ सामाजिक हिसाबको कुरो छ फिल्म लाइनको कुरो छ अन्य कुरो छ अब मैले मेरो आफ्नै गाडी पनि घाइते अपाङ्ग या दुर्घटना परेका बिरामीहरूलाई हस्पिटल लान दिएका छु धेरै विषय समेटेर लिएर गएको छ तर हामीले टाइम फ्रेमलाई मिलाउन सक्यो भने यो त मेरो इट इज अ जस्ट अ बिगिनिङ हो नि त धेरै विषय लान सकिँदो रहेछ र यो टाइमलाई म्यानेजमेन्ट गर्न जान्नु पनि एउटा कला हो र त्यो कलामा मैले आफूले निकै नै प्रयास गरिरहेको छु र त्यसलाई मिलाउन पनि सकिराखेको छु जस्तो तपाईँले अब प्रत्येक दुई वर्षमा चाहिँ एउटा फिल्म दिने भन्ने खालको योजना पनि हजुर हजुर कसरी काम गर्नुहुन्छ यो राज प्रोडक्सन तपाईँले दर्ता गरेर अगाडि बढ्नु भएको रहेछ कसरी चाहिँ तपाईँले कस्ता फिल्म बनाउने कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ चलचित्र क्षेत्रमा अब समग्र कमर्सियल मुभीहरू पनि गर्नुपर्छन् भावनामा डुबेर संसार चल्दैनन् तर आर्ट मुभीहरू पनि बनाउनु पर्दछ तर कुन बेला कस्ता मुभीहरू चल्छन् होइन त्यो पहिला त त्यो बुझ्नु पऱ्यो अब बुझ्नै नबुझिकन विभिन्न स्वार्थका हिसाबले फिल्म लाइनमा लाग्यो भने आफू त डुबिन्छ डुबिन्छ डुब्छन् धेरै व्यक्तिहरू डुब्नुभयो र त्यसले समग्र त्यस्ता मुमेन्टले त्यस्ता प्रवृत्ति र त्यस्ता व्यक्तिहरूले बनाएका फिल्मले फिल्म सेक्टरलाई पनि करिब करिब उकालो लाग्ने भन्दा नि ओह्रालो लगाउँछ त्यसले गर्दाखेरि समय परिवेश सन्दर्भ अनुसारको सबै खाले फिल्महरू बनाउने सोचले अहिले मैले यो राज प्रोडक्सन दर्ता गरेको छु एउटा पाटो र अर्को व्यक्तिगत राज घिमिरेको पहल चाहिँ समग्र यो फिल्म सेक्टरलाई नै कसरी प्रोग्रेसिभ हिसाबमा अगाडि लान सकिन्छ भन्ने विषयमा पनि मैले थप चिन्तन गरिरहेको हुनाले प्यारलल्ली फेरि त्यहाँनिर प्यारलल्ली अगाडि लाने र अहिले कलाकार सङ्घको तर्फबाट पनि हामीले कलाकार सङ्घलाई चाहिने जुन भवनको लागि या अरू भौतिक पूर्वाधारको लागि पनि हामीले लागिरहेका छौँ यदि मैले फिल्म सेक्टरलाई सुधार गर्न सक्ने ठाउँमा म पुगेँ भने म तपाईँहरूलाई यही मिडियाबाट एस्योरिटी के गराउन चाहन्छु भने त्यो सेक्टरको पनि समग्र एक त मलाई अनुभव पनि भयो अर्को कुरो त्यहाँ पुगेर मलाई केही लिन दिन छैनन् भने त्यो समग्र फिल्म सेक्टरको पनि विकास गर्नुपर्दछ र त्यो फिल्म सेक्टरको विकास भएपछि त समग्र तपाईँ हाम्रो विकास हुने नै भयो र यी दुइटै पाटोलाई सँगसँगै लाने योजना बनाएको छु हामी यो कुराकानीको करिब करिब अन्तिम समयमा आइपुगेका छौँ अब तत्कालै तपाईँले के गर्दै हुनुहुन्छ तपाईँको आगामी योजनाहरू के छन् एउटा अहिले यो कोरोनाबाट कसरी म तपाईँ हामी समग्र मानव जाति फिल्म सेक्टर होस् या सामान्य जनता हुन् कसरी बचाउने त्यो नै तपाईँ हामी बचेपछि ठुलो कुरो हो त्यसलाई ध्यान दिने अर्को कुरो तपाईँ हामीसँग जोडिएका जीवनसँग जोडिएका विषयहरूलाई कसरी बचाउने जस्तै व्यवसाय बचे जोडिएको छ सामाजिक जोडिएको छ आर्थिक जोडिएको छ राजनीतिक जोडिएको छ त्यसलाई पनि कसरी बचाउने र अब भोलिका दिनमा कस्ता खाले समय परिवेश सन्दर्भ आउँछन् त्यो खाले मुभमेन्ट गर्दै अगाडि जाने र समग्र यो समाजमा रहेका शोषित पीडित उत्पीडित जनजाति दलित जो दमनमा परिएका वर्गहरूलाई राजनीतिक हिसाबले नारामा नभइकन मलाई चाहिँ के लाग्दछ भने नाराभन्दा पनि व्यवहार ठुलो कुरो हो र उनीहरूको प्रोग्रेसिभ हिसाबले उहाँहरूको हक अधिकारको लागि लड्ने र यो समाजलाई रूपान्तरण गर्ने र यो देश नेपाललाई
अब हाम्रो लिडरसिपहरूले पनि ध्यान दिनुपऱ्यो. अबको 10-20 वर्षमा एउटा विकसित राष्ट्रको रूपमा अगाडि लानु सोच्नु पर्दछ. किन प्रकृतिले हामीलाई धेरै चिज दिएको छ, इतिहासले हामीलाई धेरै चिज दिएको छ, तर यसलाई सही तरिकाले चलाउन नजान्दाखेरि नसक्दाखेरि आन्तरिक कचक र मचक गरेर कचिला गर्दाखेरि अहिले यो देश या राजनीतिक हिसाबले जुन एउटा सङ्कट परेको छ त्यसलाई ठिक समयमा यो जुन दसैँ तिहार छठको जुन यो नजिक नजिक बिचको अवसरमा सद्बुद्धि पलाओस् भन्ने पनि म एउटा सन्देश दिन चाहन्छु. हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद. हुन्छ, धन्यवाद छ तपाईँहरू सबैलाई. एउटा युवाले यो देशमा केही गर्न सकिन्छ भन्ने विषयले जुन तपाईँले मेरो कुराकानी लिनुभयो, तपाईँलाई र समग्र तपाईँको यो अनलाइनलाई जुन यो अत्यन्तै चर्चित भइराखेको अनलाइन छ रातो पार्टी, यसलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूसँग फेरि भोलिका दिनमा भेटघाट गर्ने वाचा राख्दै आज म बिदा हुन चाहन्छु. हस्त, नमस्ते, धन्यवाद. दर्शकवृन्द, पक्कै पनि यहाँलाई यो आजको कुराकानी रमाइलो लाग्यो होला भन्ने मैले अपेक्षा गरेको छु. चर्चित कलाकार राज घिमिरेको यो व्यवसाय यात्रा सफल बनोस् भन्ने हाम्रो पनि शुभकामना छ. आजलाई यो प्रस्तुतिबाट म बिदा हुन चाहन्छु. नमस्कार. सबैको सबैभन्दा राम्रो ratopati.com.